अच्छा भाइसर हेर्नु अब ठिक है कतिको गरिब रहेछ मान्छे फुटबलको ड्रेस नकिन्नु पाएर बुट किन्नु नपाएर यतिको गरिब चाहिँ को छ हेर्नु है ओके अब हापेन गजब बेइज्जती है हापेन हो हापेन हो अब हेर्नु है बुट यही नहीं अभी और सुनिए के जिब्रो भन्छ नि यसलाई यत्तिको गरिब हुनु पाएँ चाहिँ राम्रो छ यत्तिको गरिब हुनुपर्छ खाइसो म चाहिँ हेरिहालु नाइस ए यस्तो पनि छैन अब त फेरि मैं गरीब हूँ